बालेन शाहको आरोप, पत्नी सवार गाडीलाई ट्राफिकले रोकेर हप्की दप्की गरे, थुन्ने धम्की दिए, सेवा दिने कार्यालय 1 शिफ्ट, गुनासो टिप्न 3 शिफ्ट, कृषि मन्त्रीले सुनाए प्रगति, पर्याप्त मल आयात, भारतमा गोलबेडा निर्यात, नेपालको शान्ति प्रक्रियामा अमेरिकी चासो, राष्ट्रिय परिचय पत्र प्रणाली बन्द हुने जोखिम टर्यो, सोर्स कोड भने ठेकेदारसँगै, पोखराका सडकमा जोडिए 232, ललिता निवासको अभियोग पत्र सच्याउन पत्र, जोशीको बिगो 62 करोड घट्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीले 27 भदौमा काठमाडौँमा विरोध सभा गर्ने, बालेन शाहको सचिवालयको स्पष्टीकरण, मेयर पत्नीलाई अनावश्यक केरकार गरियो, बाँदर र बँदेल नियन्त्रणका लागि नीतिगत व्यवस्था आवश्यक छ भन्दै डाक्टर आरजु राणा देउबाको भनाई, चीन भ्रमण बारेमा जानकारी दिन प्रधानमन्त्रीलाई संसदीय समितिमा बोलाउने तयारी, आफ्नी श्रीमती चढेको गाडी 7 मिनेटसम्ममा रोकिएको भन्ने मेयर बालेन शाहको भनाई प्रति प्रहरीद्वारा खण्डन, जहाज कुर्दा कुर्दै नाबालकको मृत्यु भएपछि नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक विरुद्ध उच्चमा रिट, अन्तर्राष्ट्रिय क्रिकेट संघले खेल्न थालेको 27 वर्षपछि भारतसँग पहिलो पटक खेल्दै नेपाल, मेयर बालेनले सिंहदरबारमै आगो लगाउने अराजक अभिव्यक्ति दिनुको मुख्य कारण के हो, यसबारे महत्त्वपूर्ण जानकारी, काठमाडौँका सिडिओ भन्छन् बालेन शाहको अभिव्यक्तिबाट हतोत्साहित भएका छौं, औषधि पसललाई कानुनी दायरामा ल्याउँदै काठमाडौँ महानगर लम्पी स्किन रोग नियन्त्रणमा आयो भन्दै मन्त्री भुषालको भनाई, सरकारले व्यवस्थाप्रति विश्वास जगाउने काम गरेको छ भन्दै सञ्चार मन्त्री रेखा शर्माले भनिन्, 3वटा विमान किन्ने सरकारको तयारी छ भन्दै मन्त्री किराँतीको भनाई, प्रशंसकले प्रेमिकाका लागि मागे निशुल्क टिकट, शाहरुखले भने रोमान्समा यति सस्तो हुनु हुँदैन, ललिता निवास जग्गा प्रकरण, पूर्व मन्त्री जोशीको बिगो 62 करोड घटाउन अदालतमा पत्राचार, नेपाल र भारत बीचको खेल पनि हुन सक्छ रद्द, पानी पर्ने सम्भावना 89%, प्रहरीले सार्वजनिक गर्यो पहिचान नखुलेका 74 शव र हराएका झण्डै 6000 जनाको विवरण, काठमाडौँ र ललितपुर महानगरी ठाउँमा लिफ्ट सहितका आकाशी पुल बनाउँदै बाँदरको परिवार नियोजन गर्न आरजु राणा देउबाको माग, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रम सम्मत 2080 साल भदौ 18 गते सोमबार, इस्वी सम्मत 2023 सेप्टेम्बर 4 तारिक। सदाझै आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ बालेन शाहको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सुत्केरी पत्नी सबिना काफ्ले सवार सरकारी गाडीलाई रोकेर ट्राफिक प्रहरीले धम्की दिएको दावी गरेका छन्। शनिबार राति संघीय सरकारलाई चोरको संज्ञा दिँदै सिंहदरबारमा आगो लगाउने धम्की दिएका मेयर शाहले आज सचिवालय मार्फत स्पष्टीकरण सार्वजनिक गर्दै ट्राफिक प्रहरीमाथि गम्भीर आरोप लगाएका हुन्। शनिबार बेलुका 7 बजे सबिना सरकारी गाडीमै चढेर मेडिसिटी अस्पतालको एनआइसियुमा रहेकी नवजात छोरीलाई स्तनपान गराएर फर्किँदा कोटेश्वर चोकमा रोकेर धम्की दिएको दावी गरेका हुन्। बालेन शाहले सुत्केरी काफ्लेको स्वास्थ्यमा एकाएक जटिलता तथा जोखिमयुक्त स्थिति देखिएपछि स्वास्थ्य परीक्षणका लागि भन्दै सबैभन्दा छिटो प्रयोग गर्न सकिने विकल्पका रूपमा सरकारी गाडी चढेको पनि जिकिर गरेका छन्। कोटेश्वरमा गाडी रोकेपछि सवारी चालकले परिचय पत्र देखाउनुका साथै सार्वजनिक विधाका दिन प्रयोग गर्न पाइने पर्मिट पनि रहेको बताएको उल्लेख गरेका छन्। आपतकालीन अवस्थाबारेमा जवाब दिँदा पनि मैले चाहे भने यतै राख्न सक्छु भनेर धम्की दिने, कुनै ठूलो अपराध गरेका व्यक्तिलाई केरकार गरेको शैलीले सोधपुछ गर्ने ट्राफिक प्रहरीको आचरणमा पनि उनले प्रश्न उठाएका छन्। सवारी चालकले आफ्नो परिचय पत्र देखाए सार्वजनिक विधाको दिन प्रयोग गर्न बनाइने पर्मिट भएको, तर त्यस समय उक्त गाडी नबोकेको विषय समेत अनुरोध गरे। शाहको सचिवालयले भनेको छ, नगर प्रमुख सहितको परिचय खुलाएपछि प्रहरीको व्यवहार झन बढी आक्रामक भएको थियो। प्रहरीले सामान्य मानवीय संवेदनशीलताको समेत ख्याल नराखी करिब 7 मिनेट गाडीलाई सडक किनारामा राख्न लगाई असान्दर्भिक र मनोमानी प्रश्न गरे। शाहले ट्राफिक प्रहरीले सवारी जाँच गर्ने विधि र प्रक्रिया अवलम्बन नगरी ढोका खोल, के हो कहाँ हो यस्तो त्यस्तो गर्ने भन्दै पछिल्लो सिटमा सवार सुत्केरी काफ्लेलाई अनावश्यक केरकार गरेको जिकिर गरेका छन्। प्रसव पीडा र शारीरिक समस्या एवं नवजात शिशुको स्वास्थ्य अवस्थाले चिन्तित रहेकी महिलामाथि कर्तव्य पालना गर्न बसेका प्रहरीबाट गरिएको यस प्रकारको असभ्य व्यवहार अत्यन्त निन्दनीय तथा खेदजनक छ भन्दै उनले भनेका छन्। उनले सार्वजनिक यातायात सुरक्षा व्यवस्थाका लागि कर्तव्यमा रहँदा ट्राफिक प्रहरीका आचरणप्रति आम नागरिक विश्वस्त हुनुपर्ने पनि बताएका छन्। प्रहरीबाट सबै सधैँ सुरक्षित हुन्छन्
भन्ने विश्वास जगाउनु पर्छ। कर्तव्य पालनाका क्रममा मादक पदार्थ, गुटखा लगायत सुर्तीजन्य पदार्थ सेवन गर्ने, सवारी साधन जाँच गर्दा रुखो बोलेर हप्काई दप्काई गर्ने व्यवहार भयो भन्दै उनले भनेका छन्। कानुनको उल्लङ्घन भएको भए चिट काटेर आवश्यक कारबाही गर्ने वैधानिक बाटो छोडेर काफलेलाई अस्वाभाविक रूपमा प्रश्न गरिएको तर्क शाहको रहेको छ। आपतकालीन अवस्थाको बारेमा जवाब दिँदा पनि मैले चाहे भने यतै राख्न सक्छु भनेर धम्की दिएको समेत बताइएको छ। बालेन शाहले ट्राफिक प्रहरीको आचरणमा पनि प्रश्न उठाएका छन्। दर्शक महानुभावहरू, आफ्नी श्रीमती चढेको गाडी 7 मिनेटसम्म रोकिएको भन्ने मेयर बालेन शाहको भनाई प्रहरीद्वारा खण्डन गरिएको छ। तपाईहरुले साँचो सुन्नुभयो। प्रहरीले पनि यस बारेमा के बोलेको छ, आउनुस् तपाईहरुलाई यस बारेमा जानकारी गराउँ। काठमाडौँका मेयर बालेन शाहले आफ्नी श्रीमती चढेको गाडी प्रहरीले रोकेको बारेमा दुईवटा विषय सिडिओ र प्रहरीले खण्डन गरेका छन्। सुत्केरी अवस्थामा रहेकी सबिना काफले सवार गाडीलाई शनिबार राति प्रहरीले चेक जाँच गर्ने क्रममा रोकेको बारेमा मेयर बालेनको सचिवालयले विज्ञप्ति जारी गरेको थियो। विज्ञप्तिमा मानवीय संवेदनशीलता ख्याल नराखी गाडी करिब 7 मिनेट सडक किनारामा राख्न लगाएको उल्लेख गरिएको छ भने त्यस्तै सवारी चालकले बिदाका दिनमा सरकारी गाडी चलाउनका निम्ति अनुमति लिएको तर कागजात नभएको उल्लेख गरिएको छ। तरै दुवै तथ्य सम्बन्धित अधिकारीहरूले खण्डन गरेका छन्। काठमाडौँका प्रमुख जिल्लाधिकारी सिडिओ जितेन्द्र बस्नेतले मेयर पत्नी सवार सरकारी गाडीले बिदाको दिनमा चलाउने अनुमति नलिएको बताए। सार्वजनिक बिदाको दिन सरकारी सवारी साधन चलाउन पास लिनुपर्ने व्यवस्था रहेको छ। जिल्लामा सम्बन्धित निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्लाधिकारीले पास जारी गर्ने भन्ने व्यवस्था छ, तर प्रशासन कार्यालयबाट पास जारी भएको बारेमा मलाई जानकारी छैन। हामी कहाँ पास लिएको अभिलेख देखिएको छैन। सिडिओ बस्नेतले भने यो पासको विषयमा उहाँहरूले प्रस्ताउनु पर्छ। सार्वजनिक बिदाको दिन सवारी साधनको पास बोक्नु अनिवार्य हुने उनले बताए। तैपनि मेयर पत्नी सवार गाडीलाई सामान्य सोधपुछपछि नै छाडिकाले त्यहाँ पासको विषय नै भएन भन्दै उनले भने। त्यस्तै गाडी 7 मिनेटसम्म रोकेको भन्ने बालेनको भनाइ पनि ट्राफिक प्रहरीले खण्डन गरेको छ। बालेनको सचिवालयले भने जस्तो 7 मिनेट गाडी रोकेको र अनावश्यक केरकार नगरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी प्रमुख डीआईजी पुष्पराज पोखरेलले बताए। मेयर पत्नी सवार गाडी जाँचको क्रममा 3 सेकेन्डदेखि बढीमा 1.5 मिनेटसम्ममा मात्रै रोकिएको दाबी पोखरेलले गरेका छन् भने उक्त गाडी राति 8:50 बजीतिर नियमित जाँचमा परेको र ड्युटीमा खटिएका प्रहरीले कुनै पनि किसिमको अनावश्यक प्रश्न नसोधेको पनि बताइएको छ। त्यसैगरी मेयर बालेन शाहको सचिवालयले जारी गरेको विज्ञप्तिमा ड्युटीमा मादक पदार्थ सेवन, सुपारीजन्य पदार्थ खाएर हप्काई दप्काइएको व्यवहार गरेको पनि उल्लेख गरिएको छ। यदि यस्तो गतिविधि भएको भए यस्ता गतिविधि गर्नेलाई प्रहरीले कारबाही गर्दै आएको डीआईजी पोखरेलले बताए। मादक पदार्थ, गुटखा लगायत कुनै पनि सुपारीजन्य पदार्थहरू खान प्रहरीलाई रोक लगाएको छ। हाम्रो परिपत्र नै छ। आचरण विपरीतको काम गर्नेलाई कारबाही गरिरहेका छौँ। पछिल्लो 2-4 वर्षमा हामीले यो पाएका छैनौँ भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, यस बारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेपाल नागरिक उड्डयन प्राधिकरणको निर्णयका कारण हवाई उडान नहुँदा हुम्लामा नाबालकको मृत्यु भएपछि प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी विरुद्ध उच्च अदालत पाटनमा रिट दर्ता भएको छ। अधिवक्ता गणेश बहादुर ओलीले आइतबार प्राधिकरणका महानिर्देशक अधिकारी समेतलाई विपक्षी बनाएर रिट दायर गरेका हुन्। प्राधिकरणले साउन 12 गते देशका विभिन्न 29 वटा विमानस्थलमा दिउँसो 12:30 बजेपछि हवाई उडानमा रोक लगाउने सहित 5 बुँदे निर्णय गरेको थियो। अधिवक्ता ओलीले हचुवाको भरमा गरिएको निर्णयका कारण हुम्ला सिमकोट गाउँपालिका 6 का 6 महिने बालक इमरान सुनारको मृत्यु भएको रिटमा उल्लेख गरेका छन्। उडान अनुमति नदिने गरी गरेको निर्णयका कारण मिति 2080 साउन 26 गते हुम्ला जिल्ला सिमकोट गाउँपालिका 6 माथिल्लो गाउँका 6 महिने बालक इमरान सुनारको थप उपचारको लागि अस्पतालबाट रिफर गरेको र प्राधिकरणको निर्णय कार्यान्वयनको क्रममा हवाई सेवा प्रदायकले उडान नगर्दा मृत्यु भएको थियो। रिटमा भनिएको छ, सो घटनाको कारण व्यापक जनवाद र राष्ट्रिय मानव अधिकार आयोगको ध्यानाकर्षण भए पश्चात निर्णयबाट पछि हटेको थियो। साउन 32 गते 4 बुँदे निर्णय गरे पनि आफ्नो गल्ती ढाकछोप गरी आफू जिम्मेवारीबाट पन्छिन उक्त निर्णय गरिएको रिटमा उल्लेख गरिएको छ। अधिवक्ता ओलीले मृतक बालकको अस्पताल भर्ना भएको, रिफर गरिएको र सुविधा सम्पन्न अस्पताल पुर्याउन नसक्दा मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय हुम्लाको कागजपत्र पनि पेश गरेका छन्। रिटमा विपक्षीहरूले यस्तो निर्णय गर्नुको कारण सहित जवाब माग गरिएको छ भने निर्णयकर्ता निकायलाई कारबाही गर्न उपयुक्त आदेश सहितको परमादेश जारी गर्न पनि माग गरिएको छ। यसका साथै अकालमा ज्यान गुमाएका नाबालकका परिवारलाई उचित क्षतिपूर्ति प्रदान गराउनु भनी परमादेश जारी गरी पाऊँ भन्दै रिटमा भनिएको छ। दर्शक महानुभावहरू, रिटमा महानिर्देशक अधिकारीका साथै नेपाल नागरिक उड्डयन प्राधिकरण र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई पनि विपक्षी बनाइएको छ। उच्च अदालतले उक्त रिटको प्रारम्भिक पेशी मङ्गलबार तोकेको छ।
काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले महानगरपालिकाका मेयर बालेन शाहको अभिव्यक्तिबाट सुरक्षा निकाय र प्रशासन हतोत्साहित भएको बताएका छन्। उनले भनेका छन्, एकजना तल्लो तहको ट्राफिक प्रहरीले राति 9 बजे पनि आफ्नो जिम्मेवारी इमानदारीतापूर्वक निभाएका छन्। मेयरले त यसलाई धन्यवाद दिनुपर्ने हो, तर सुरक्षा निकाय र प्रशासनलाई नै गाली गर्ने, धम्की दिने जस्ता काम किन गर्नु भएको हो हामीले बुझेका छैनौँ। सबैले आफ्नै स्थानबाट जिम्मेवारी पूरा गरेका हुन्, तर उहाँले कानुन नै मान्दिन भन्नुहुन्छ भने त्यो अर्कै कुरा हो। यस प्रवृत्तिले हामीलाई हतोत्साहित बनाएको छ। बालेनले महानगरपालिकाको गाडी ट्राफिक प्रहरीले रोकेको भन्दै शनिबार राति सिंहदरबारमा जलाइदिने धम्की दिएका थिए। ललिता निवास जग्गा प्रकरणमा प्रतिवादी बनाएका पूर्व मन्त्री चन्द्रदेव जोशीको बिगो रकम घटाउन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले अदालतमा पत्राचार गरेको छ। अदालतमा थुन्चेक बहस चलिरहँदा सरकारी वकिलले यसअघि अभियोगमा दायर गरिएको रकमभन्दा 62 करोड कम गर्न पत्राचार गरेको हो। यसअघि जोशीलाई 63 करोड 10 लाख रुपियाँ बिगो भराउने दावी गरिएकोमा त्यसलाई घटाएर 1 करोड 8,69,810 रुपियाँ कायम गर्न अदालतमा पत्राचार गरिएको हो। सिआइबीले त्रुटि भएको भन्दै सच्याउन आग्रह गरेकाले सोही अनुसन्धान सच्याइ दिन सरकारी वकिल कार्यालयले अदालतमा पत्राचार गरेको हो। जिल्ला न्यायाधीश वक्ता महेश प्रसाद खत्रीले प्रतिवादीमा विनिता अधिकारी र सुधिरा अधिकारी भट्टराईको नाम त्रुटिका कारण परेको भन्दै हटाउन आग्रह गरेका हुन्। दर्शक महानुभावहरू, यसमा एउटा ठूलो निर्णय भएको छ। यसमा केही आरोपितहरूको बिगो मागदावी घटाएको छ। संशोधन निवेदनबाट पूर्व मन्त्री चन्द्रदेव जोशीको बिगो 63 करोड 10 लाख रुपियाँबाट घटेर 1 करोड 8 लाख रुपियाँमा मागदावी भएको छ। यो निर्णय भइसकेको छ। एसिया कप क्रिकेट प्रतियोगिता अन्तर्गत नेपाल र भारत बीचको खेलमा पनि वर्षा बाधक बन्न सक्ने सम्भावना देखिएको छ। श्रीलङ्काको क्यान्डी स्थित पल्लेकेले स्टेडियममा भारत र नेपाल बीच सोमबार समूह चरणको अन्तिम खेलमा भिडन्त हुँदैछ भने नेपाली समयअनुसार आज दिउँसो 3:15 बजेदेखि सुरु हुने उक्त खेलको समय पनि क्रिकेट स्टेडियम क्षेत्र बादलले ढाक्ने देखिएको छ। मौसमविदहरूले उक्त समयमा पानी पर्ने सम्भावना 89% रहेको जनाएका छन् भने स्टेडियम क्षेत्रको तापक्रम 21 देखि 27 डिग्री सेल्सियससम्म रहन सक्नेछ। यस्तै स्टेडियममा शनिबार भएको भारत र पाकिस्तानको खेल पनि मध्यराती वर्षाका कारण रद्द भएको थियो। उक्त खेलमा पनि वर्षाका कारण केवल एक मात्रै पारी सम्भव भएको थियो भने अर्कातिर दोस्रो पारीको एकै बल नखेली खेल रद्द भयो। भारतले टस जितेर पुरै ओभर खेल्न नपाई 266 रनमा समेटिएको थियो। श्रीलङ्काको मौसम विभागका अनुसार सोमबार क्यान्डीमा बिहान 8 बजेदेखि नै पानी पर्ने पूर्वानुमान छ। पानी पर्ने र रहने क्रम मध्यरातीसम्म चल्न सक्नेछ। अर्कातिर खेलको समय दिउँसो 2 बजेदेखि पानी पर्न सक्नेछ। भारत र नेपालको खेल भारतीय समयअनुसार दिउँसो 3 बजे र नेपाली समयअनुसार दिउँसो 3:15 बजे सुरु हुनेछ। टस भने दिउँसो 2:30 बजे गरिनेछ भन्दै बताइएको छ। यदि आज भारत र नेपाल बीच हुने खेल रद्द भएमा भारत सुपर 4 मा जानेछ भने नेपालले आफ्नो पहिलो खेल पाकिस्तानलाई सुम्पिएको थियो। यस्तोमा अहिले नेपाल समूह चरणको अन्तिममा रहेको छ। भारत र पाकिस्तानको खेल रद्द हुँदा उनीहरूले एक अङ्क बाँडेका छन्। उता समूह A को अङ्क तालिकामा पाकिस्तान 3 अङ्क सहित अगाडि छ भने उसले सुपर 4 को यात्रा तय गरिसकेको छ। नेपाल प्रहरीले लामो समयदेखि पहिचान खोल्न नसकेका शव र हराएका व्यक्तिहरूको विवरण सार्वजनिक गरेको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले पहिचान नखुलेका शव तथा हराएका व्यक्तिहरूको विवरण वेबसाइट मार्फत सार्वजनिक गरेका हुन्। यी विवरण राखिएको वेबसाइट udb.nepalpolice.gov.np को आइतबार नेपाल प्रहरी प्रधान कार्यालयमा उद्घाटन गरिएको छ भने वेबसाइटमा शनाखत हुन नसकेका 74 शव र हराएका 5776 जनाको विवरण राखिएको छ। हराएका व्यक्तिहरूको फोटो सहितको विवरण वेबसाइटमा राखिएको छ। वेबसाइट उद्घाटन गर्दै महानिरीक्षक कुँवरले निर्माण भएको वेबसाइटको सुरक्षा गर्दै नागरिक एपमा जोड्न सके अझै प्रभावकारी हुने बताएका छन्। वेबसाइटलाई कुनै पनि समस्या नआउने गरी प्रभावकारी रूपमा सञ्चालन गर्दै धेरैभन्दा धेरै सरकारवाला व्यक्तिहरूको पहुँचमा पुर्याई बढीभन्दा बढी पहिचान नखुलेका शव तथा हराएका व्यक्तिहरू शनाखत गर्न सहज र सक्षम हुने विश्वास आइजिपी कुँवरले गरेका छन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति डाक्टर आराजु राणा देउबाले नेपालका बाँदरहरूको परिवार नियोजन गर्नुपर्ने माग राखेकी छन्। आज समितिको बैठकमा बोल्दै सभापति राणाले बाँदरले कृषकको बारीनालीमा क्षति पुर्याएर खान नपुग्ने अवस्था सृजना गरेको भन्दै बाँदरलाई परिवार नियोजन गरेर संख्या घटाउनु पर्ने धारणा राखेकी हुन्। उनले बाँदरको संरक्षण गरेर कुनै पनि फाइदा नभएको बताइन्। उनले छिमेकी देश भारतको हिमाचल प्रदेशमा पनि बाँदरको परिवार नियोजन गरिएको उदाहरण दिँदै नेपालमा पनि त्यस्तै गरिनुपर्ने
बताएकी छन्। उनले भनिन् संरक्षण गर्नु राम्रो हो, तर मान्छेले खान नपुग्ने गरी संरक्षण गरेर फाइदा छैन। बाँदरलाई परिवार नियोजन गरे हुने रहेछ। भारतको हिमाचल प्रदेशमा त्यही गरेको रहेछ। मान्छेले खानै नपाउने भएपछि त समस्या भयो। उनले बाँदर नियन्त्रणको सम्बन्धमा सरकारवाला निकायहरूलाई केही योजना ल्याउनु पर्ने समेत माग गरेकी छन्। संयुक्त राज्य अमेरिकाले नेपालको शान्ति प्रक्रियालाई लिएर चासो व्यक्त गरेको छ। संयुक्त राष्ट्रसङ्घ महासङ्घमा भाग लिन माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अमेरिका भ्रमणको मुखैमा अमेरिकाले शान्ति प्रक्रियाका बाँकी कामबारेमा चासो लिएको हो। प्रधानमन्त्री प्रचण्ड UN महासभामा भाग लिन आगामी 29 भदौमा अमेरिकाको न्युयोर्क प्रस्थान गर्ने कार्यसूची रहेको छ। त्यसको 2 हप्ता अघि नेपालको 3 दिने भ्रमणमा आएका अमेरिकी संसदको विदेश मामिला समिति र राज्य तथा विदेश सञ्चालन विनियोजन उपसमितिका सदस्य सिनेटर क्रिस भान होलेनले राजनीतिक दलका शीर्ष नेताहरूसँगको भेटका क्रममा यी विषयमा चासो राखेका हुन्। शुक्रबार नेपाल आइपुगेका सिनेटर होलेनले सोही दिन प्रधानमन्त्री प्रचण्डबाट सुरु गरेर आइतबार संसदको प्रमुख विपक्षी दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटेर टुङ्गाइसकेका छन्। विशेष गरी नेपालको शान्ति प्रक्रियामा अमेरिकाले चासो देखाएको छ। उज्यालो पोखरा कार्यक्रम अन्तर्गत आइतबारदेखि पोखराका मुख्य सडक तथा चोकमा स्मार्ट लाइट बल्न सुरु गरेको छ। 2007 वटा सडक बत्ती, 23 वटा हाइमास्ट बत्तीको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र पोखरा महानगरका प्रमुख धनराज आचार्यले संयुक्त रूपमा उद्घाटन गरेका हुन्। नेपाल विद्युत प्राधिकरण र पोखरा महानगरको 50% लगानीमा पोखरामा स्मार्ट सडक बत्ती जडान गरिएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिए। स्मार्ट बत्ती जडान गर्न कुल 14 करोड 65 लाख रुपियाँ लगानी लागेको प्राधिकरणको भनाइ छ। बत्ती जोड्न टप्सन इनर्जीले ठेक्का पाएको थियो भने राष्ट्रिय सडक बत्ती प्रवर्धन परियोजना प्रमुख प्रमोद रिजालले जोडिएका स्मार्ट सडक बत्तीमा 120 र 90 वाटका बत्ती प्रयोग गरिएको समेत जानकारी दिएका छन्। विशेष गरी पोखराका सडकमा 200 बत्ती जोडिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले 27 भदौमा काठमाडौँमा विरोध सभा गर्ने भएको छ। आज बसेको पार्टी पदाधिकारी बैठकले हिन्दुत्वको रक्षा, हिन्दू राष्ट्र राजसंस्थाको पनि स्थापना, संघीयताको खारेजी र विभिन्न भ्रष्टाचार काण्डको छानबिनको माग गर्दै राप्रपाले विरोध सभा राखेको हो। त्यस्तै आर्थिक सङ्कटमा सरकारको उदासीनता, बढ्दो बेरोजगारी, मूल्य वृद्धि जस्ता विषयमा गम्भीर बन्नका लागि सरकारलाई दबाब दिने उद्देश्यले र्याली र सभा गर्ने निर्णय भएको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले अनधिकृत रूपमा सञ्चालनमा रहेका औषधि पसललाई कानुनी दायरामा ल्याउने भएको छ। काठमाडौँ महानगरपालिकामा हाल सञ्चालनमा रहेका धेरै पसल कानुन विपरीत रहेको भन्दै कानुनी दायरामा ल्याउन लागि जनाइएको छ। काठमाडौँ महानगरपालिका स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पौडेलका अनुसार हाल काठमाडौँ महानगरपालिकाको क्षेत्राधिकारभित्र 2600 औषधि पसल सञ्चालनमा रहेका छन्। सञ्चालित धेरै औषधि पसल कानुन विपरीत रहेको भन्दै प्रमुख पौडेलले सबै पसलको अनुगमन गरी गैर कानुनी रूपमा सञ्चालनमा रहेका औषधि पसललाई कारबाही गर्ने जानकारी दिए। यस्ता पसलमा अनधिकृत व्यक्तिले पनि औषधि बेच्ने गरेका छन्, जसका कारण अनावश्यक र चिकित्सकको सिफारिस बिनै औषधि बेच्ने र सोही अनुरूप बिरामीले सेवन गर्ने गरेको थाहा पाएपछि अनुगमन गर्न लागेको पौडेलले बताए। उनका अनुसार काठमाडौँ महानगरपालिकासँग विज्ञहरूको रोस्टर तयार छ भन्दै बताइएको छ। विशेष गरी औषधि पसलहरूलाई कानुनी दायरामा काठमाडौँ महानगरले ल्याउने भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुसालले गाई भैँसीमा महामारीका रूपमा देखिएको लम्पी स्किन रोग नियन्त्रणमा आएको बताएका छन्। सिंहदरबार स्थित कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा आइतबार आयोजित पत्रकार सम्मेलनमा उनले गाई वस्तुमा ठूलो संक्रमणका रूपमा देखिएको लम्पी रोग पछिल्ला दिनमा घट्ने क्रममा रहेको जानकारी दिएका छन्। सरकारले लम्पी स्किन रोगको उपचार र रोकथामका लागि सम्भव भएसम्मका सम्पूर्ण प्रयास गरेको जनाउँदै मन्त्री भुसालले रोग नियन्त्रणका लागि जोर्डन, तान्जानिया र टर्कीबाट भ्याक्सिन आयात गरी लगाउने व्यवस्था गरिएको जानकारी दिए। अहिलेसम्ममा 13,69,000 डोज भ्याक्सिन आयात भएकामा 9,19,416 पशुलाई लगाई सकिएको सो अवसरमा जानकारी दिइयो। पत्रकार सम्मेलनमा उपचारपछि निको हुने संख्या बढ्दै गएको र बिरामी भएका 15,19,769 मध्ये 13,93,595 निको भएको तथ्याङ्क प्रस्तुत समेत गरिएको छ। मन्त्रालयका अनुसार अहिले मुलुकमा विभिन्न जिल्लामा अझै 73,637 पशु बिरामी अवस्थामा रहेका छन्।
जवान रिलिज हुनुअघि शाहरुख खानले आइतबार एक्स ट्विटर आस्क एसआरके सेसन राखेर प्रशंसकसँग कुराकानी गरेका थिए। यति बेलामा उनका प्रशंसकले शाहरुखसँग जवान फिल्मका लागि निशुल्क टिकट मागे। ती प्रशंसकले लेखे, मेरी प्रेमिकाका लागि के तपाईँ निशुल्क जवानको टिकट दिन सक्नुहुन्छ? म निकम्मा प्रेमी हुँ। यसको जवाबमा शाहरुख खानले निशुल्क टिकट दिन नसक्ने बताए। शाहरुख खानले यसमा लेखेका छन्, निशुल्क प्रेमी दिन्छु, टिकटको त पैसा लाग्छ, रोमान्समा सस्तो हुनु हुँदैन, टिकट किन्नुहोस् र उनलाई आफूसँग लिएर जानुहोस्। यस्तै अर्का प्रशंसकले लेखेका छन्, पुरा विश्वको नजर तपाईँमाथि छ, तपाईँ किङ हुनुहुन्छ र जवान सबैलाई मन पर्नेछ, तपाईँलाई कस्तो महसुस भइरहेको छ? यी प्रशंसकलाई जवाब दिँदै उनले लेखेका छन्, म आफूलाई असाध्यै भाग्यमानी सम्झन्छु, तपाईँहरू सबैको यति धेरै माया पाइरहेको छु, म र मेरो परिवार सबैप्रति आभारी छौँ। स्मरण रहोस्, एटलीको निर्देशनमा बनेको जवान 7 सेप्टेम्बरमा सिनेमा घरमा रिलिज भइरहेको छ। जवानको एडभान्स बुकिङले पठानको रेकर्ड समेत तोडिसकेको छ। दर्शक महानुभावहरू, आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हेलो सरकारको सेवालाई 3 शिफ्टमा विस्तारको उद्घाटन गरे। उनले अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उपसचिवहरूको नेतृत्वमा गुनासो सुन्ने र सम्बोधन गर्ने योजना पनि सुनाए। सर्वसाधारण र सेवाग्राहीको गुनासो सुन्न 3 शिफ्ट तोकेको सरकारले सेवाग्राहीको अत्याधिक अथवा चापका कारण भिडभाड हुने कार्यालयहरू भने 1 शिफ्टमा मात्र चलाइरहेको छ। सरकारले आफ्नै पूर्व घोषणाका कार्यान्वयन गरेको भए हेलो सरकारको सेवा 3 शिफ्ट हुनुअघि नै सेवाग्राहीको चाप हुने सरकारी कार्यालयहरू कम्तीमा 2 शिफ्टमा चलिरहेका हुन्थे। दर्शक महानुभावहरू, सेवा दिने कार्यालय 1 शिफ्ट छ भने गुनासो टिप्न 3 शिफ्ट राखिएको छ। यसबारेमा तपाईँको धारणा हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत राख्न भने नबिर्सनुहोला। राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीको मर्मत सम्भार जिम्मा फ्रान्सेली कम्पनीले नै पाउने भएको छ। आइडिएमआईएले कम्पनीले गत वर्ष सम्झौता बिनै गरेको मर्मत सम्भारको कामको समेत भुक्तानी गरिदिने गरी मन्त्री परिषद बैठकले निर्णय गरेको हो। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका एक अधिकारीका अनुसार गत वर्षको कामको भुक्तानी दिने र प्रतिस्पर्धा नै नगरी थप 1 वर्षसम्म फ्रान्सेली कम्पनीलाई नै सो कामको जिम्मा दिने निर्णय भएको छ। उसले थप अब 1 वर्ष राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीका लागि एनुअल मेन्टेनेन्स कन्ट्र्याक्ट एएमसी गरेर आफ्नो काम गरिरहनेछ। विशेष गरी राष्ट्रिय परिचय पत्र प्रणाली बन्द हुने जोखिम टरेको छ भने सोर्स कोड भने ठेकेदारसँगै रहने बताइएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले आसन्न चीन भ्रमणका एजेन्डाका विषयमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई छलफलमा बोलाउने तयारी गरेको छ। आगामी महिना हुन लागेको प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणका क्रममा हुने महत्त्वपूर्ण विषयमा संसदमा छलफल गर्नका लागि समितिको बैठकमा बोलाउने तयारी भइरहेको सभापति राजकिशोर यादवले बताए। अहिलेको अवस्थामा छिमेकी मुलुकमा हुन लागेको प्रधानमन्त्रीको भ्रमणमा के कस्ता विषय उठाउँदा राम्रो हुन्छ भन्ने विषयमा सांसद र विभिन्न राजनीतिक दलबाट सुझाव आउने र त्यसले प्रधानमन्त्रीलाई सहयोग पुग्ने गरी छलफल राख्न खोजेका छौं। सभापति यादवले भने, प्रधानमन्त्रीको समय मिलाएर यहाँ यही हप्ताभित्र समितिको बैठकमा बोलाउने तयारी भइरहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाप्रतिको विश्वास जगाउन सक्नु वर्तमान सरकारको प्रमुख उपलब्धि भएको बताएकी छन्। नेकपा माओवादी केन्द्र घोराई उपमहानगरपालिका समिति दाङले आयोजना गरेको कार्यकर्ता प्रशिक्षणलाई सम्बोधन गर्दै उनले अहिलेको व्यवस्थाप्रति चरम निराशा फैलाउने काम भइरहेको बेलामा सरकारको व्यवस्थाप्रति विश्वास जगाउने काम गरेको बताइन्। आफ्नो देशका नागरिकलाई अर्को देशको नागरिक बनाएर तेस्रो देश पठाउने, हजार सामा दिएर लाखौं ब्याज लिने मिटर ब्याज जस्ता मानवताका विरुद्ध अपराध रोकेर ती प्रकरणमा संलग्नहरूमाथि कारबाही थालिनु सुशासनको पक्षमा महत्त्वपूर्ण कदम भएको पनि उनले स्पष्ट गरेकी छन्। सत्ता र शक्तिमा पुगेकाहरूले जे गरी पनि हुने गलत प्रवृत्तिको अन्त्य गरी देशका उप प्रधानमन्त्री गृहमन्त्री तहसम्म पुगेका व्यक्तिहरूलाई पनि कानुनी कठघरामा जाने स्थिति वर्तमान सरकारले सुशासनको पक्षमा गरेको प्रयासको परिणाम भएको मन्त्री शर्माले स्पष्ट पारिन्। सरकारले आफ्नै खर्चमा थप 3वटा जहाज किन्ने अन्तिम तयारीमा रहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बताएका छन्। देशभरका 22वटा विमानस्थल खाली रहेको बताउँदै त्यस्ता एयरपोर्टलाई व्यावसायिक ढङ्गले सञ्चालन गर्न सरकारले जहाज किन्ने उनले बताए। विराटनगरमा प्रेस सेन्टर मोरङले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले भने, यहाँ नाफा चाहिँ हुँदैन, राष्ट्रिय ध्वजवाहकको उत्तरदायित्व मात्रै हो, घाटा हुन्छ, घाटा भए पनि राज्यले जनतालाई सुविधा दिनुपर्छ। किराँतीले भने, वर्षौं अगाडिदेखि ग्राउन्डेड भएको एउटा जहाज रहेछ, त्यो अब 1.5 महिनाभित्र बस्दैछ, त्यसपछि हामीसँग 3वटा हुन्छ, दुर्गममा जाने गरी थप 3वटा जहाज किन्ने अन्तिम तयारीमा पुगेका छौं भन्दै उहाँले बताउनुभयो।
काठमाडौँ महानगरपालिकाले नयाँ बानेश्वरको आकाशे पुलमा लिफ्ट जडान गर्ने भएको छ। महानगरपालिकाले अपाङ्ग तथा वृद्ध वृद्धा मैत्री पुल बनाउन उक्त पुलमा लिफ्ट जडान गर्न लागेको भने महानगरपालिकाले सार्वजनिक निर्माण विभागका प्रमुख रामबहादुर थापाका अनुसार लिफ्ट जडानको लागि सडक विभागले पनि स्वीकृति दिने भएको छ भने नयाँ बानेश्वरको आकाशे पुलमा लिफ्ट हान्ने हाम्रो योजना छ। यसका लागि सडक विभागसँग पनि छलफल गरेका थियौँ, विभागले स्वीकृति पनि दिने भएको छ भन्दै उनले भने निर्माण कहिले थालिन्छ भन्ने प्रश्नमा अहिले डिजाइन लगायत प्राविधिक कुराहरूमा छलफल भइरहेको जानकारी उनले दिएका छन्। विशेष गरी काठमाडौँ र ललितपुर महानगरका विभिन्न ठाउँहरूमा लिफ्ट सहितका आकाशे पुल बनाइने भएका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। साँझ 4 बजे हाम्रो यस युट्युब च्यानलमा मुख्य समाचारहरू हेर्न भने नबिर्सिनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।